बडा दशैंको सप्तमी आज मनाइँदै घर घरमा फूलपाती भित्र्याइँदै गजेन्द्र बहादुर हमालले पदबाट राजीनामा दिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार प्रधानमन्त्री देउवालाई मोतीपुर घटनाको छानबिन गर्न नेकपा एमालेको माग। बुटवलको मोतीपुर औद्योगिक क्षेत्र अतिक्रमणबाट जोगाउन गृहमन्त्री खाँडको निर्देशन। रेलवे विधेयक फिर्ता लिने सिफारिस बहुमतले स्वीकृत। 24 घण्टाभित्र भक्तपुरका मुख्य र सहायक सडकका खाल्डाखुल्डी पूर्ण। भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माको निर्देशन। कास्कीको घान्द्रुक नजिकै जीप दुर्घटना। काठमाडौँबाट घुम्न गएका 7 सहित 8 जनाको मृत्यु। वालिङमा जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 3 पुग्यो। यस वर्षको मनसुन बाहिरियो। औसतभन्दा 15% भन्दा धेरै पानी पर्यो। गएको 24 घण्टामा नेपालमा परीक्षण गरिएका नमुना मध्ये 6% भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। 785 संक्रमित थपिए। बर्दियामा पाटेबागले 1 जनालाई बेपत्ता बनायो। चितुवाको आक्रमणबाट तनहुँमा एक बालिकाको ज्यान गयो। डोलेश्वर महादेवको मन्दिरमा हास्य कलाकार मनोज गजरुलको बिहे। शेयर बजार निरन्तर ओह्रालो लाग्दै 3 अर्ब 63 करोड रुपैयाँको कारोबार। ई फार्मको खसी मेला सुरु। अर्डरका आधारमा घरमै खसी पुर्याइदिने कसरी अर्डर गर्न सकिन्छ त यसको बारेमा पुरै जानकारी। यस वर्षको अर्थशास्त्र तर्फको नोबेल पुरस्कार 3 अर्थशास्त्रीलाई प्रदान गरिने। कोले पाउँदैछन् यस वर्षको नोबेल पुरस्कार, यसको बारेमा पुरै जानकारी। लद्दाखको सीमा विवादको विषयमा भारतले भन्यो चीन तयार छैन, चीनले भन्यो भारतको माग अनुचित छ। र सन्दीप लामिछाने बने आईसीसी प्लेयर अफ द मन्थ। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। आज बडा दशैंको 7औं दिन सप्तमी घर घरमा फूलपाती भित्र्याइँदै गरेको प्रसंगबाट। बडा दशैंको नवरात्रिको 7औं दिन आज देशभर घर घरमा फूलपाती भित्र्याइँदैछ। घटस्थापनादेखि नै नवरात्रि प्रारम्भ हुन्छ, तर फूलपातीदेखि विजयादशमीसम्मलाई विशेष रूपमा मनाउने गरिन्छ। देवी कालरात्रिले चण्ड, मुण्ड र रक्तबीज नामक राक्षसहरूको वध गरेको दिनका रूपमा महासप्तमी मनाउने गरिन्छ। आजको दिन कालरात्रि देवीको पूजा आराधना गर्ने गरिन्छ। आश्विन शुक्ल पक्षको सप्तमी तिथिलाई जनबोलीमा फूलपातीका रूपमा पनि चिन्ने गरिन्छ। आजका दिन नवदुर्गा पूजा स्थलमा केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक, जयन्ती लगायतका फूलपाती भित्र्याइने भएकाले सोही नाम जनबोलीमा रहेको छ। गोर्खा दरबार स्थित कालिका मन्दिरबाट फूलपाती लिएर गएको गुरुज्यूको पल्टनले त्यसलाई हनुमान ढोका स्थित दशैं घरमा भित्र्याउने साइत पारेर टोडीखेलमा नेपाली सेनाले फूलपाती बढाई गर्ने गर्दछ। उक्त समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, मन्त्रीहरू लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहने गर्दछ। यस्तै आज नै काठमाडौँका नेवार समुदायले घर घरमा विश्वकर्मा तथा विद्याकी देवी महासरस्वतीको पूजा पनि गर्ने गर्छन्। त्यस क्रममा पुस्तक, कापी, कलम, ज्यावल, मेसिनरी सामग्रीहरू, कोदालो, हँसिया लगायत स्थापना गरी पूजा गर्ने गरिन्छ। किसानले खेतबाट धानका बाला घरमा भित्र्याएर पूजा गर्ने पनि चलन रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्ने गरी तोक्नु भएको छ। मौजूदा मन्त्री परिषदका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले पदबाट राजीनामा दिनु भएकाले प्रधानमन्त्रीको सिफारिसमा त्यो मन्त्रालयको जिम्मेवारी तोकिएको राष्ट्रपति कार्यालयले सोमबार जारी गरेको विज्ञप्तिमा जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बुटवलको मोतीपुरमा सरकारले दमन गरेको भन्दै विरोध गरेको छ। राष्ट्रिय सभाको बैठकमा एमालेका सदस्य खिमलाल भट्टराईले अरू नागरिकले दशैं मनाइरहँदा बुटवलका सुकुम्बासीलाई सरकारले दशा निम्त्याइदिएको भन्दै विरोध गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले आफ्ना जिल्लाका सुकुम्बासीमाथि अत्याधिक बल प्रयोग हुँदा कुनै निर्देशन नदिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। राष्ट्रिय सभा सदस्य भट्टराईले मृतकलाई क्षतिपूर्ति, घाइतेको उपचार र घटनाको निष्पक्ष छानबिनको माग गर्नुभएको छ। मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई हटाउने क्रममा ठूलो झडप भएको थियो। झडपमा 4 जना सर्वसाधारणको ज्यान गएको थियो। यस्तै 16 जना सर्वसाधारण र 49 जना प्रहरी घाइते भएकोमा 4 जना प्रहरीलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले कुनै पनि हालतमा रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण हुनबाट जोगाउन अथवा रोक्न निर्देशन दिनुभएको छ। सोमबार गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठकमा उहाँले यस्तो निर्देशन दिनुभएको हो। आइतबार आक्रमणकारी र
प्रहरीबीच झडप हुँदा 4 जनाको ज्यान जानुका साथै कयौं व्यक्ति घाइते भएपछि सोमबार गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। बैठकमा गृहमन्त्री खाँडले कुनै पनि हालतमा रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण हुनबाट जोगाउन निर्देशन दिनुभएको थियो। गृह सचिव टेकनारायण पाण्डे, नेपाली सेनाका रथी बालकृष्ण कार्की, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी लगायतको बैठकमा गृहमन्त्री खाँडले शान्ति सुरक्षा कायम राख्दै औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण हुन नदिन निर्देशन दिनुभएको हो। मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई हटाउने क्रममा आइतबार ठूलो झडप भएको थियो। झडपमा 4 जना सर्वसाधारणको ज्यान गएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभाबाट रेलवे विधेयक 2076 फिर्ता लिने सम्बन्धमा प्राप्त सिफारिसलाई बहुमतले स्वीकृत गरेको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको यो विधेयक फिर्ता गर्न सभाको सहमतिका लागि प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको अघिल्लो बैठकले यो सहमतिको सिफारिसका लागि राष्ट्रिय सभामा पठाएको थियो। यस अघिको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मन्त्री परिषद गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। राष्ट्रिय सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जिल्लाका मुख्य र सहायक सडकका खाल्डाखुल्डी 24 घण्टाभित्र पूर्ण सरोकारवाला निकायलाई निर्देशन दिनुभएको छ। नेपालीहरूको महान चाड दशैं तिहारमा सडकका खाल्डाखुल्डीले यात्रुलाई समस्या हुने, सडक जाम हुने र दुर्घटना हुन सक्ने भन्दै पूर्ण निर्देशन दिनुभएको हो। जिल्ला प्रशासन कार्यालयमा भक्तपुरका सडकमा कार्यरत विभिन्न सडक आयोजना प्रमुख एवं प्रतिनिधि, जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलाल, भक्तपुरका 4वटै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं इन्जिनियर, 4वटै सुरक्षा निकायका प्रमुखसँगको छलफलमा सार्वजनिक सरोकारका विषयमा विभिन्न निर्णय समेत गरिएको बताइएको छ। छलफलमा नगरकोट सडक तत्काल मर्मत गरी निर्माण सम्पन्न गर्न र मध्यपुर थिमीको निकोसेरा सडक खाल्डाखुल्डी पुरेर 24 घण्टाभित्र सहज रूपमा गाडी सञ्चालन गर्न सक्ने अवस्था बनाउन प्रज्य शर्माले निर्देशन दिनुभएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कास्कीको घान्द्रुक नजिकै भएको जीप दुर्घटनामा 8 जनाको ज्यान गएको छ। कास्कीको नयाँ पुलबाट घान्द्रुकका लागि छुटेको G1J 6900 नम्बरको जीप सोमबार दिउँसो कालाभिरमा दुर्घटना हुँदा 8 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता सुभाष समालले जानकारी दिनुभयो। ज्यान गुमाउनेहरू मध्ये 1 जना चालक रहेका छन् भने 7 जना काठमाडौँबाट घुम्न गएका युवा युवती रहेका छन्। दुर्घटनामा परेर ज्यान गुमाउनेमा जीप चालक कास्कीको अन्नपूर्ण गाउँपालिका 5 नयाँ पुलका 42 वर्षीय खुसीमान छेत्री रहनु भएको छ। गरी अन्य मृतकमा जीपमा सवार काठमाडौँ महानगरपालिका 3 गङ्गबु बस्ने 18 वर्षीय जिनलभ घिसिङ, त्यही ठाउँका 24 वर्षीय सुजा चौधरी, 20 वर्षीय लिजा चौधरी, 20 वर्षीय सुमन चौधरी, 22 वर्षीय अछुतम काफले, 18 वर्षीय आशिष आली र गोर्खा घर भई काठमाडौँ गङ्गबु बस्ने 27 वर्षीय विनय छेत्री रहेको प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले जानकारी दिनुभयो। दुर्घटनामा काठमाडौँ महानगरपालिका 3 गङ्गबु बस्ने 20 वर्षीय देविका घिसिङको बायाँ हात र नाकमा सामान्य चोट लागेको र अस्पताल जानुपर्ने अवस्था नरहेको प्रहरीले जनाएको छ। भिरमा अड्किएको अवस्थामा उहाँलाई प्रहरी र स्थानीयवासीले सकुशल उद्धार गरेको प्रहरी नायब परीक्षक विकले बताउनुभयो। उहाँ जीपको झ्याल खोलेर हाम फाल्दा बाँच्न सफल हुनुभएको प्रहरीले जनाएको छ। यसैबीच स्याङ्जाको वालिङमा भएको जीप दुर्घटनामा परेर ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। आइतबार साँझ दुर्घटनामा परि घाइते भएकी गल्याङ 10 की 4 वर्षीय करिश्मा थापाको उपचारका क्रममा पोखरामा ज्यान गएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता डीएसपी राजेन्द्र अधिकारीले जानकारी दिनुभयो। आइतबार साँझ भएको दुर्घटनामा परि गल्याङ 10 का 32 वर्षीय गंगा पल्ली र 77 वर्षका दलबहादुर पल्लीको ज्यान गएको थियो। दुर्घटनामा परि घाइते भएकाहरू मध्ये 3 जनाको डिस्चार्ज भएको छ भने 14 जनाको पोखराका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। वालिङ बजारबाट गल्याङको पकवादीका लागि छुटेको G1J 4918 नम्बरको जीप वालिङ 10 मदी खोलामा दुर्घटनामा परेको थियो। जीप ग्रामीण सडकबाट 100 मिटर तल झरेको जनाइएको छ।
नेपालबाट यस वर्षको मनसुन बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन निकालेर मनसुन बाहिरिएको जानकारी दिएको छ। अक्टोबर 2 अर्थात् गएको असोज 16 गते मनसुन बाहिरिने अनुमान गरिएकोमा 9 दिन ढिला गरी मनसुन बाहिरिएको विभागले जनाएको छ। यस वर्ष गएको जेठ 28 गते मनसुन नेपाल भित्रिएको थियो। देशका 86 ठाउँमा रहेका मापन केन्द्रको रेकर्ड अनुसार यस वर्षको मनसुनमा औसतभन्दा 15% बढी वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्ष मनाङ, मुस्ताङ लगायत हिमाली जिल्लामा समेत मनसुन भित्रिएको सुरुमै सक्रिय भएको थियो भने सिन्धुपाल्चोक, रूपन्देही, मकवानपुर लगायतका ठाउँमा आरी घोप्टे वर्षा अर्थात् भाँडोबाट खन्याए झैं एकैपटक ठूलो पानी परेको थियो। जेठ अन्तिमदेखि असोज मध्यसम्म अर्थात् झण्डै 4 महिना चल्ने मनसुनमा वर्षभरि पर्ने पानीको 80% भन्दा धेरै पर्ने गर्दछ। मनसुन बाहिरिएसँगै अहिले नेपालमा कुनै उल्लेख्य प्रणाली सक्रिय नरहेकाले ठूलो पानी पर्ने सम्भावना नरहेको महाशाखाले जनाएको छ। गएको 24 घण्टामा नेपालमा 785 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 12,195 नमुनाको परीक्षण गर्दा 785 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 6.43% संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,95,977 पुगेको छ। यस्तै थप 888 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,76,831 पुगेको छ। गएको 24 घण्टामा थप 12 जना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,243 पुगेको छ। अहिले 14,787 जना सक्रिय संक्रमित रहेकोमा 314 जनाको भेन्टिलेटर र 111 जनाको आइसियुमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बर्दियामा पाटेबाघले 1 जनालाई बेपत्ता बनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने गेरुवा गाउँपालिका वडा नम्बर 4 ढुकुनियामा पाटेबाघले 40 वर्षका जनक बहादुर थारूलाई लिएर बेपत्ता बनाएको निकुञ्जका सहायक संरक्षण अधिकृत असीम थापाले जानकारी दिनुभयो। सोमबार दिउँसो गेरुवा नदी किनारमा भैँसीलाई पानी खुवाउन जाँदा पाटेबाघले आक्रमण गरी थारूलाई बेपत्ता पारेको थापाले बताउनुभयो। थारूलाई बाघले लगेलगत्तै बर्दिया निकुञ्जका 4 वटा हात्ती सहितको टोलीले खोजी गरिरहेको छ। बर्दियामा गएको शनिबार हात्तीको आक्रमणबाट 1 जनाको ज्यान गएको थियो। बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 10 झप्टीमा जंगली हात्तीले आक्रमण गर्दा 40 वर्षीय बेचन दहिलको ज्यान गएको डिभिजन वन कार्यालय बर्दियाका सहायक वन अधिकृत द्रोण शर्माले बताउनु भएको छ। यसैबीच तनहुँमा सोमबार बेलुकी चितुवाको आक्रमणमा 1 बालिकाको ज्यान गएको छ। बन्दीपुर गाउँपालिका 5 बाहुन भन्ज्याङकी 9 वर्षीय स्मृति थापा मगरको चितुवाको आक्रमणबाट ज्यान गएको गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले जानकारी दिनुभयो। बजारबाट घर फर्कँदै गरेको अवस्थामा चितुवाले आक्रमण गरेर बालिकाको ज्यान गएको डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमल राज काफ्लेले पुष्टि गर्नुभयो। बालिकाको शव दमौली अस्पतालमा लगिएको बताइएको छ। हास्य कलाकार मनोज गजुरेलले विवाह गरेका छन्। उनले न्याय सेवाकी अधिकृत मन्जु पोखरेलसँग विवाह गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत आफूहरूले विवाह गरेको जानकारी गराएका छन्। सोमबार बिहान डोलेश्वर महादेवको मन्दिरमा विवाह गरेको उनले बताएका छन्। उनले लेखेका छन्, एकै खालको परिवेश र उस्तै खालको भोगाईबाट गुज्रिएका हामी अन्ततः सहयात्रा गर्ने निर्णयमा पुग्यौं। कलाकार गजुरेलले मानव सेवा आश्रम कौशलटारमा रहेका बुबाआमालाई खाना खुवाएर खाएर विवाह सम्पन्न गरेको भन्दै आफूहरूलाई शुभकामना र आशीर्वाद दिने सबैलाई धन्यवाद भनेका छन्। यस्तै उनले आफ्नो निजी जीवनबारे कपोकल्पित समाचार नबनाउन पनि सञ्चार माध्यमलाई आग्रह गरेका छन्। यसअघि मीना ढकालसित विवाह गरेका गजुरेलको सम्बन्ध विच्छेद भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शेयर बजार परिसूचक नेप्से घटेको छ। आइतबार 18 अङ्कले घटेको नेप्से सोमबार 23.19 अङ्कले घटेर 2639.37 बिन्दुमा झरेको छ। सोमबार लगानी र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। विकास बैंक, बीमा, माइक्रो फाइनान्स र व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सोमबार महालक्ष्मी विकास बैंक र रैरङ हाइड्रो कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि ग्लोबल आइएमई समुन्नत स्किमको शेयर झण्डै 10% र स्थानीय लाइफ इन्सुरेन्सको शेयर 8% ले बढेको छ। सोमबार 219 कम्पनीका 93,14,000 किता शेयर 3,63,94,94 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल बैंकको 17,13,00,000 रुपैयाँको शेयर किनबेच भएको छ।
दशैं तिहारलाई लक्षित गरी ई फार्मले खसी मेला सुरु गरेको छ। ललितपुर धापाखेलमा चलिरहेको खसी मेलामा उपभोक्ता आफैले रोजेर खसी, कुखुरा र हाँस किन्न सकिने कम्पनीले जनाएको छ। साथै ई फार्मको भाइबर, इन्स्टाग्राम, फेसबुक लगायत सामाजिक सञ्जालमा भिडियो कल गरेर खसी छनौट गरी अर्डर गर्न सक्नेछन्। उपभोक्ताले बिहान 5 बजेदेखि राति 12 बजेसम्म जुनसुकै समयमा फोन गरेर खसी तथा कुखुरा अर्डर गर्न सक्नेछन्। असोज 25 गतेदेखि सुरु भएको खसी मेला कार्तिकको 9 गतेसम्म चल्नेछ। उपभोक्ताको माग अनुसार खसी जिउँदै र काटेर सफा गरेर डेलिभरी गर्ने कम्पनीले जनाएको छ। ई फार्मले केही हप्तादेखि नै अनलाइनबाट प्री बुकिङ सुरु गरेको थियो। त्यस्तै जिउँदो खसी र सिङ्गै खसी लैजान नसक्ने उपभोक्ताले 3 किलो भन्दा बढी अर्डर दिए घरमै डेलिभरी गरिने बताइएको छ। धनकुटा, बैतडी, उदयपुर, सल्यान लगायतका पहाडी जिल्लाबाट ल्याएको खसी, नुवाकोटको कुखुरा ई फार्ममा पाइनेछ। 2 वर्ष अगाडि खसी र च्याङ्ग्रा बिक्री गर्दै ई फार्म सुरु भएको थियो। त्यसपछि अन्य कृषि उत्पादनहरूलाई थप्दै ई फार्मको सेवा विस्तार भइरहेको छ। दर्शक महानुभाव, अब खसी, कुखुरा अनलाइनबाट हेरेर रोजेर अर्डर गर्न पाइने भएको छ। विभिन्न अनलाइनका प्लेटफर्महरू आइरहेका छन्। हाम्रो जीवन सहज भइरहेको छ। तर दशैं तिहार जस्ता चाडमा अब भाइबर, इन्स्टाग्राममा हैन फोटो हेरेर खसी अर्डर गर्न सकिने यस्तो व्यवस्था आएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार क्यानाडाका डेभिड कार्ड, अमेरिकी नागरिक जोसुआ एङ्ग्रेस्ट र नेदरल्यान्ड मूलका अमेरिकी नागरिक गिडो इम्बेन्सलाई दिइने भएको छ। इकोनोमिक साइन्सेसका लागि दिइने यस पुरस्कारलाई स्वेरिक्स रिक्सबैंक प्राइज पनि भनिन्छ। आर्थिक नीति र अन्य घटनाहरू कसरी जोडिन्छ भनेर सम्झाउनका लागि प्राकृतिक प्रयोगको उपयोग गरेकाले यी 3 अर्थशास्त्रीलाई अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दिइने भएको हो। श्रम अर्थशास्त्रमा योगदानका लागि डेभिड कार्डलाई सम्मान मिलेको हो। जोसुआ एङ्ग्रेस्ट र गुइडो इम्बेन्सलाई प्राकृतिक प्रयोगबाट कारण र प्रभावको बारेमा सटीक निष्कर्ष निकालेका कारण पुरस्कृत गरिएको हो। 10 मिलियन स्विडिश क्रोन्स राशिको पुरस्कारको एक हिस्सा डेभिड कार्डलाई दिइनेछ भने दोस्रो हिस्सा जोसुआ एङ्ग्रेस्ट र गिडो इम्बेन्समा बाँडिने बताइएको छ। भारत र चीन बीच पूर्वी लद्दाखमा एलसी अर्थात वास्तविक नियन्त्रण रेखामा रहेको सीमा विवाद समाधान गर्न आइतबार भएको 13औं चरणको वरिष्ठ सैन्य कमान्डर स्तरको वार्ता पनि निष्कर्षविहीन भएको छ। चीन एलसीमा यथास्थितिमा बहाल गर्न तयार नभएको भारतले बताएको छ। अहिले पूर्वी लद्दाखमा एलसीमा 2 देशबीच हट स्प्रिङ, डेपसाङ बल्ज र चार्डिङ नुल्लाहा जक्सनलाई लिएर विवाद भएको छ। यो वार्तामा 2 देशका सेनाको तर्फबाट विज्ञप्ति जारी भएको छ। भारतले स्थितिको गलत आकलन गर्नुको साटो वार्तालाई लक्ष्यसम्म पुर्याउनु पर्ने बताएको छ। भारतीय सेनाले भने चीनसँग रचनात्मक सल्लाह राखिएको तर ऊ मान्नका लागि तयार नभएको बताएको छ। तर चीनले भने अनुचित र अवास्तविक माग उठाइरहेको र भारतले अवस्था झन कठिन बनाइरहेको देखिएको बताएको छ। चीनले भारतलाई कुनै पनि परिस्थितिको गलत आकलन नगर्न भनेको छ। भारत र चीन बीच सीमामा गएको वर्ष पनि गम्भीर स्थिति आएको थियो। लद्दाख सीमा विवाद भारतले भनेको छ चीन तयार छैन, चीनले भनेको छ भारतको माग अनुचित छ। यो प्रसंग हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले आईसीसी को प्लेयर अफ द मन्थ अवार्ड जितेका छन्। सन्दीपले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को सेप्टेम्बर महिनाको उत्कृष्ट खेलाडीको अवार्ड जितेका हुन्। आईसीसीले गएको बुधबार सार्वजनिक गरेको प्लेयर अफ द मन्थका लागि सन्दीपसँगै बंगलादेशका स्पिनर नासुम अहमद र अमेरिकी ब्याटर जसकरण मल्होत्रा मनोनयनमा परेका थिए। बंगलादेशी र अमेरिकी खेलाडीलाई पछि पार्दै सन्दीपले अवार्ड जितेका हुन्। गएको महिना ओमान भ्रमणमा 6 खेलमा 18 विकेट लिएर उत्कृष्ट प्रदर्शन गरेपछि सन्दीप आईसीसी को प्लेयर अफ द मन्थको मनोनयनमा परेका थिए। यस्तै महिलातर्फ इंग्ल्यान्डकी कप्तान हिथर नाइटली वुमन्स प्लेयर अफ द मन्थको अवार्ड जितेकी छिन्। उनले आफ्नै देशकै चार्ली डिन र दक्षिण अफ्रिकाकी लिजेली लीलाई पछि पारेकी हुन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।